नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रतिबद्धता अनुसार प्रधानमन्त्रीले थाले प्रधानमन्त्री कार्यालयबाटै पुनर्संरचना। प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68 दरबन्दी कटौती गर्ने मन्त्री परिषदको निर्णय। गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3,650 रुपियाँ बनाउने सरकारको निर्णय। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सदस्य सचिवमा महेश भट्टराई नियुक्त। पोखरामा भएको एटीआरको विमान दुर्घटनामा मानवीय त्रुटि भएको जाँच बुझ आएको निष्कर्ष। चालक दलको कमजोरीका कारण जहाज फेदरमा गएर दुर्घटना। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको निर्देशन। प्रिमियम मूल्यमा निष्कासन भएका सबै आइपिओको औचित्य र मूल्याङ्कनको सम्बन्धमा छानबिन गरी 30 दिनभित्र कार्य प्रगति समितिलाई उपलब्ध गराउन अख्तियारलाई पनि निर्देशन। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि सकिएन। भोलि सुनवाई सकिएर फैसला आउने सम्भावना। राष्ट्रिय सभा निर्वाचनका लागि पुस 18 गतेभित्र उम्मेद्वार सिफारिस गर्ने एमालेको निर्देशन। 18 गतेभित्र उम्मेद्वारहरू सिफारिस गरेर केन्द्रमा पठाउन महासचिव शङ्कर पोखरेलले प्रदेश कमिटीलाई पठाए पत्र। प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहे बाधक नबन्ने नेपाली काङ्ग्रेसद्वारा स्पष्ट। मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले काम गर्न असहज भए गठबन्धनका दलका शीर्ष नेताहरूसँग परामर्शबाट गर्न सक्ने भनाई। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई कारवाही गर्ने। महतोले केही दिनदेखि पार्टीको हित विपरीत गतिविधि गरिरहेको आरोप। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता विनय अधिकारीले गभर्नर नियुक्त गरिएको भन्दै नियुक्ति तत्काल बदर गर्न माग। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले तोक्यो निर्वाचन अधिकृत। पुस 16 गतेबाट लागू हुने गरी जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृत नियुक्त गरिएको जानकारी। काठमाडौँको गौशालाबाट अपहरणमा परेकी सिन्धुपाल्चोक घर भइहाल। भक्तपुरको गोठाडार बस्ने वर्ष 2 किन बालिकाको भक्तपुरबाट 36 घन्टामा उद्धार। अपहरण गर्ने रामेछाप घर भइहाल। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोट पानी ट्याङ्की बस्ने वर्ष 37 का राज नेपाल पक्राउ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दिए वर्तमान व्यवस्था विरुद्ध नै चुनौती। कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हटाएर राखे राजा एलम्बरको तस्विर। सिराहा जिल्ला अदालतमा मिटर ब्याजी श्याम निरौलाले कुटे पीडित। विष्णुपुर गाउँपालिका एकका मिटर ब्याज पीडितद्वारा रातभर प्रहरी कार्यालयमा धर्ना। निरौला विरुद्ध उजुरी दर्ता। उत्तर कोरियाली नेता किमद्वारा युद्धको तयारीलाई तीव्रता दिन आग्रह। उत्तर कोरियाको वर्षको अन्त्यमा जारी पार्टीको बैठकमा किमले सन् 2024 का लागि महत्त्वपूर्ण नीतिगत निर्णय सार्वजनिक गर्ने सम्भावना। विभागीय टोली एपीएफ प्रधानमन्त्री कप महिला टी20 कप राष्ट्रिय प्रतियोगिताको क्वालिफायरमा। आज नै भएको अर्को खेलमा बागमती प्रदेश प्लेअफमा। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।